स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरुले ट्रिग्नोमेट्री टपिकमा हामीहरुले धेरै च्याप्टरहरु तपाईहरुलाई एक्जाममा सोधिने टाइपहरुको क्वेशन्सहरु गर्यौं, तपाईहरुको एक्सरसाइजमा भएको क्वेशन्सहरुलाई पनि डिस्कस गर्यौं। सो आज भने हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौं, ट्रिग्नोमेट्रीको नै हो। सो अब यसमा हामीहरुको मेजरमेन्ट अफ एंगल्स भनेर भन्छ। यो मेजरमेन्ट अफ एंगल्स भनेको हामीहरुले 8 क्लासमा पनि यो टपिकलाई हेरेका थियौं र बेसिक कुराहरु चाहिँ हामीले 8 क्लासमा नै सिकिसकेका थियौं। सो केही छैन, यदि तपाईहरुलाई आउँदैन त्यो बेसिक कुराहरु पनि थाहा छैन भने म यहाँ जस्ट तपाईहरुलाई थोरै ओभरभ्यू चाहिँ दिनेछु, तर डिटेलली चाहिँ हामी जाँदैनौं। हामीलाई चाहिने कुराहरु माथिको सर्फेसमा जे कुराहरु चाहिने थियो त्यो कुराहरुलाई चाहिँ हामी टक्क हेर्छौं। जस्तै अब मैले यहाँ लेखे जस्तै ट्रिग्नोमेट्रिक टपिक भइहाल्यो, मेन टपिक हामीहरुको यो भइहाल्यो र यसमा हामीहरुको एउटा सब टपिक भनेको हो यो मेजरमेन्ट अफ एंगल्स। र मेजरमेन्ट अफ एंगल्स हामीहरुको तीन तरिकाबाट गरिन्छ। हामीहरुको एंगल्सलाई मेजर गर्ने तीनटा तरिका छ। सो फर्स्ट छ हामीहरुको सेक्साजेसिमल सिस्टम। डेसिमल सिस्टम र सेक्साजेसिमल सिस्टमलाई चाहिँ डिग्री सिस्टम पनि भनिन्छ है। तपाईहरुको डिग्री, यसलाई डिग्री सिस्टम पनि भनिन्छ। र त्यसपछि आउँछ हामीहरुको सेन्टेसिमल सिस्टम। सेन्टेसिमल सिस्टम भनेको हामीहरुको ग्रेड सिस्टम, ठीक छ, ग्रेड सिस्टम। र यसपछि चाहिँ हामीहरुको थर्ड टाइप मेजरमेन्ट अफ एंगल्समा थर्ड सिस्टम भनेको चाहिँ हामीहरुको सर्कुलर सिस्टम भनिन्छ, जसलाई सर्कुलर सिस्टमलाई हामीहरुको यो ब्र्याकेटमा लागेको चाहिँ यसलाई डिग्री सिस्टम, यसको अर्को नाम भनौं न, निकनेम सर्कुलर सिस्टमलाई हामीहरुको भनिन्छ रेडियन सिस्टम भनिन्छ है। सो सर्कुलर सिस्टमलाई भनिने भयो रेडियन सिस्टम एन्ड रेडियन सिस्टम भनिन्छ भने। सो सेक्साजेसिमल सिस्टममा चाहिँ हामीहरुलाई मेन चाहिने भनेको चाहिँ के छ त्यो चाहिँ हेरौं। सो यसमा हामीहरुको केही रिलेसन्सहरु छन्, त्यो रिलेसनहरु चाहिँ हामीलाई चाहिन्छ। त्यो रिलेसनहरु छ हामीहरुसँग, जस्तै एक नम्बरमा छ हामीहरुको डिग्री सिस्टम लेखे मैले ल यहाँ। डिग्री सिस्टममा हामीहरुलाई चाहिने भनेको नि बेसिक कुराहरु छ, जस्तै 60 सेकेन्डमा, सेकेन्ड्स नलेखेर मैले सेक लेखे। सो हामीहरुको यहाँ 60 सेकेन्डमा हुन्छ 1 मिनेट भन्ने कुरा थाहा छ नि हामीहरुलाई, हैन? थाहा छ, त्यसो भए प्रब्लम भएन। र मैले यहाँ ब्र्याकेटमा लेखे 60 डबल ड्याश इज इक्वल्स टु 1 ड्याश मात्र लेखे। यो के हो म अहिले एकछिनमा भन्छु। सो हामीहरुको यहाँ 60 मिनेट भनेको हुन्छ 1 डिग्री, 60 मिनेट भनेको हुन्छ 1 डिग्री, ठीक छ। मैले त्यो पछाडी ब्र्याकेटमा लेखेको चीज छ नि, यदि तपाईले ध्यान दिएर सुन्नु भएको छ भने मैले लेख्दाखेरि केही कुरा भनिरहेको छु। र 90 डिग्री भनेको हुन्छ हामीहरुको 90 डिग्री भनेको 1 राइट एंगल भन्नु र 90 डिग्री भन्नुमा केही फरक छैन। यो भनेको हामीहरुको 90 डिग्री। सो 90 डिग्री भनेको 1 राइट एंगल। सो यसलाई कसरी लेख्ने? सो यसलाई नलेख्ने। सो हामीहरुको मैले जहाँ डबल ड्याश दिएको छु नि, जहाँ सेकेन्ड छ मैले त्यहाँ डबल ड्याश दिएको छु। यो भइहाल्यो हामीहरुको डिग्रीको साइन, सरी अलिकति माथिपट्टि दिन्छ हैन। सो डिग्रीको साइन र टाउकोमा मैले यसरी एउटा ड्याश दिएको छु भने यो बुझ्नु पर्यो तपाईहरुले मिनेट, र डबल ड्याश यसरी दिएको छु भने तपाईहरुले के बुझ्नु पर्यो त्यसलाई? यो हो हामीहरुको सेकेन्ड। सो यसलाई बुझ्नु पर्यो हामीहरुले सेकेन्ड। र त्यसपछि अब तपाईहरुले यसमा बुझ्नु, डिग्री सिस्टममा चाहिँ तपाईहरुले बुझ्नुपर्ने भनेको यति, तपाईहरुलाई यति यो रिलेसनहरु थाहा छ भने यसमा तपाईहरुले अहिलेको लागि चाहिँ तपाईहरुले धेरै यसमा अब ब्याकग्राउन्डमा गएर पनि त्यति खासै केही छैन। सो एकैछिनमा बुझ्न सक्नुहुन्छ यदि तपाईले पढ्न चाहनु भयो भने पनि। सो त्यसैगरी अर्को छ सिस्टम हामीहरुको यहाँ सेन्टेसिमल सिस्टम। सेन्टेसिमल सिस्टमलाई के भनिन्छ? ग्रेड सिस्टम भनिन्छ, ग्रेड सिस्टम। सो ग्रेड सिस्टममा हामीहरुको हुन्छ 100 सेकेन्ड्समा हुन्छ हामीहरुको 1 मिनेट, ग्रेड सिस्टमले भन्छ त्यसको। र 100 सेकेन्ड मैले यहाँ के लेखे? डबल ड्याश दिए।
100 सेकेन्ड भनेको 1 मिनट। सो 1 मिनट लेख्दा मैले के गर्छु त 1 लेखेर माथि टाउकोमा एउटा मात्र ड्यास दिन्छु। जस्तै 100 मिनट सेकेन्ड इज इक्वल्स टु हुने भयो हामीहरूको 1 मिनट। ठिक छ। देन त्यसै गरी हामीहरूको यहाँ हेरौँ। सो 100 सेकेन्ड भनेको 1 मिनट र त्यसै गरी 100 मिनट भनेको हुन्छ हामीहरूको 1 ग्रेड। 100 मिनट भनेको हुन्छ 1 ग्रेड। 1 ग्रेड। सो 100 मिनट भनेपछि हामीहरूको एउटा ड्यास मात्र हुने भयो र ग्रेड भनेपछि नि 1 लेखेर यसरी नम्बर लेखेर माथिपट्टि जी लेखिन्छ। यसरी टाउकोमा जी लेखिन्छ, स्मल जी। र यसरी स्मल जी लेखेको तपाईँहरूले भेट्टाउनु भयो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि ए यो त टाउकोमा यसरी जी लेखिएको छ स्मल जी भने यो त हामीहरूको ग्रेड हो कि क्या हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र त्यसै गरी अर्को छ हामीहरूसँग यहाँ रिलेसन भनेको 100 मिनट भनेको 1 ग्रेड र त्यसै गरी 100 ग्रेड भनेको हुन्छ हामीहरूको 100 ग्रेड भनेको कति हुन्छ त 1 राइट एंगल। हामीहरूको त्यहाँ माथि थियो 90 डिग्री भनेको 90 डिग्री भनेको 1 राइट एंगल थियो। यहाँ छ हामीहरूको 100 ग्रेड भनेको 1 राइट एंगल। ठीक छ। सो त्यसपछि चाहिँ हामीहरूको लास्ट सिस्टम जसलाई भनिन्छ हामीहरूको सर्कुलर सिस्टम पनि भनिन्छ र यसमा छ हामीहरूको सर्कुलर और यसलाई भनिन्छ रेडियन सिस्टम भन्दा पनि हुन्छ यसलाई। सो सर्कुलर हामीले माथि लेखेको छौं, रेडियन लेखौँ यसलाई रेडियन सिस्टम। सो रेडियन सिस्टममा हामीहरूको हुन्छ के भनिन्छ भने पाई रेडियन। यसरी रेडियन लेख्दा माथि टाउकोमा पाई लेखेर यसरी पाई होस्, चाहे मलाई 2 रेडियन लेख्नु पर्यो भने पनि म यसरी 2 लेखेर टाउकोमा यसरी सी लेख्छु, एउटा सानो सी। सो पाई रेडियन इज इक्वल्स टु 180 डिग्री हुन्छ भनेर भनिन्छ। यो हामीहरूको यसमा चाहिँ एउटै रिलेसन छ र यो एकदमै इम्पोर्टेन्ट रिलेसन छ। तपाईहरुको पाई भनेको पाई रेडियन भनेको कति हुने रहेछ त 180 डिग्री हुने रहेछ। सो अब एउटा सानो सानो कन्भर्जनहरु त तपाईहरुलाई गर्न आइहाल्छ, सानो सानो कन्भर्जनहरु। त्यै पनि हामी केही एक्जाम्पल्सहरु चाहिँ गर्ने छौं। जस्तै हामीलाई भनेको छ यहाँ कन्भर्ट इन्टु सेक्साडेसिमल सेकेन्ड हैन। सो कन्भर्ट, सो यो कन्भर्ट हेरौँ भन्दा पहिले हामीहरु यो रिलेसन चाहिँ हेरौँ होला। हामीहरुको तीनटै सिस्टममा भएको तीनटै रिलेसन, यसको यो तीनटै हामीहरुको सिस्टमको चाहिँ सिस्टम अफ मेजरमेन्टको चाहिँ रिलेसन हेरौँ होला। जस्तै यहाँ हेर्दा हामीहरुको के बुझिन्छ भने पाई रेडियन भनेको 180 डिग्री। ठीक छ। पाई रेडियन भनेको 180 डिग्री र हामीहरुले के पढेका छौं भने 90 डिग्री भनेको कति हुन्छ त 100 ग्रेड हुन्छ भन्ने कुरा पढेका छौं। तर यहाँ त हामीहरुसँग 90 डिग्री नभएर कति छ त 180 डिग्री, यानी कि 90 डिग्रीलाई यदि हामीले डबल गर्यौं भने आउँछ हामीहरुको 180 डिग्री। सो 90 डिग्रीलाई डबल गर्यो भने 180 डिग्री आउँछ भने 100 लाई पनि डबल गरिदिनु त। यो हुने भयो हामीहरुको 200 ग्रेड। सो पाई रेडियन इज इक्वल्स टु 180 डिग्री इज इक्वल्स टु 200 ग्रेड। यदि हामीहरुको रेडियन र त्यसपछि आउँछ डिग्री र ग्रेडको रिलेसन हेर्न मन लाग्यो भने यो रिलेसनलाई चाहिँ हेर्दा पुग्छ होला जस्तो लाग्छ मलाई, हो कि हैन त। सो यदि अब हामीलाई कुनैमा कन्भर्ट गर्नु पर्यो भने पनि हामीलाई प्रब्लम हुँदैन। र यहाँ हेरौँ होला, जस्तै हामीलाई यहाँ भनेको छ कन्भर्ट द फलोइङ इन्टु सेक्साडेसिमल सेकेन्ड है। कन्भर्ट इन्टु सेक्साडेसिमल सेकेन्ड हैन। कन्भर्ट इन्टु सेक्साडेसिमल सेकेन्ड भनेर भन्छ। हामीलाई यहाँ दिएको छ सेक्साडेसिमल सेकेन्डमा कन्भर्ट गर्नुपर्ने छ र हामीलाई दिएको छ 25 डिग्री। 25 डिग्रीलाई हामीले सेक्साडेसिमल सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भने कसरी कन्भर्ट गर्छौं त सेकेन्डमा है।
सो हामीहरुको हेक्साडेसिमल सिस्टमले के भनेको थियो त हेक्साडेसिमल सिस्टमको अनुसार त्यसले भनेको थियो हामीहरुलाई 90 डिग्री भनेको राइट एंगल हुन्छ र त्यसपछि आएर 1 डिग्री भनेको चाहिँ हामीहरुको हुन्छ 60 मिनेट हुन्छ भनेर भनेको थियो। या हामीहरुले लेख्दा कसरी लेखेका थियौ 60 मिनेट भनेको चाहिँ 1 डिग्री हुन्छ भनेर भनेका थियौ र हामीहरुलाई त यहाँ डिग्रीलाई सेकेन्डमा लानु छ। सो म के गर्छु भने 1 डिग्री भनेको 60 सेकेन्ड 60 मिनेट र 1 मिनेट भनेको हुन्छ हामीहरुको 60 सेकेन्ड भने 60 मिनेट भनेको कति हुने भयो 60 into 60। सो यदि मलाई यो मिनेटलाई सेकेन्डमा लेख्न मन लाग्यो भने into 60 गर्छु र यहाँ सेकेन्ड लेख्छु। सो 1 डिग्री भनेको कति सेकेन्ड हुने भयो त 3600 सेकेन्ड्स र त्यसै गरी हामीहरुको यहाँ भएको 25 डिग्रीलाई 25 डिग्री भनेको कति हुने भयो त 25 into 3600। सो 25 into 3600 भनेको 25 into 3600 यो हुने भयो हामीहरुको 90000 डिग्री 90000 सेकेन्ड्स है 90000 के त सेकेन्ड्स डिग्री लेखिएको छ यहाँ। सो 1 डिग्री भनेको 3600 सेकेन्ड्स हुन्छ भने 25 डिग्री भनेको कति हुने भयो त 90000 सेकेन्ड्स हुने रहेछ। सो त्यसै गरी एउटा यस्तै अर्को एउटा एक्जाम्पल हेरौँ होला हैन। सो जस्तै मलाई मान्नुहोस् यहाँ ल सेकेन्ड दिएको छ र सेकेन्डलाई सरी सेकेन्ड भन्छु डिग्री दिएको छ र डिग्री सँगसँगै मलाई मिनेट पनि दिएको छ। तपाईहरुले एड गर्न सक्नुहुन्छ यो मजाले गर्न सक्नुहुन्छ र त्यसपछि म यहाँ एउटा अर्को क्वेशन गर्दिन्छु सेन्टेसिमल सेकेन्ड्स को लागि convert into centesimal seconds र हामीहरुलाई भनिदिएको छ यहाँ 61 ग्रेड 200 सरी 20 मिनेट एन्ड 20 मिनेट र त्यसपछि आउँछ हामीहरुको 46 सेकेन्ड्स ठीक छ। सो हामीहरुले यसलाई कन्भर्ट गर्नुपर्ने छ सेन्टेसिमल सेकेन्ड्समा भने अब सेन्टेसिमल सेकेन्ड्स को अनुसार हामीहरुलाई के भनेको थियो त त्यसले 100 सेकेन्ड्स भनेको 1 मिनेट हुन्छ 100 सेकेन्ड्स भनेको 1 मिनेट हुन्छ र त्यसपछि आएर 1 मिनेट सरी 100 मिनेट भनेको हुन जान्छ हामीहरुको 1 ग्रेड र 100 ग्रेड भनेको हुन जान्छ हामीहरुको 1 राइट एंगल। देन अब हामीहरुको यहाँ सेन्टेसिमल सेकेन्ड्समा लानु छ भने ग्रेडलाई सेकेन्डमा कसरी लाने होला त 1 ग्रेड भनेको 100 मिनेट्स र 1 मिनेट भनेको 100 सेकेन्ड्स। सो यो हुने भयो हामीहरुको 61 into 100 देन सेकेन्ड्समा प्लस 20 into 60 then plus 46। सो यो हुने भयो हामीहरुको 610000 plus 6 to the 1200 plus 46। सो कति हुने भयो त यो हुने भयो हामीहरुको यहाँ 6,10,000 plus 1200 plus 46 यो त हुने भयो हामीहरुको 1246। सो यो हुने भयो हामीहरुको 61 1246। सो 6 lakh 11,246 हुने भयो र हामीहरुको यहाँ यो हुने भयो हामीहरुको सेकेन्ड्समा हैन। सो यसरी हामीले सेकेन्ड क्याल्कुलेट गर्न सक्छौं र त्यसै गरी हामीहरुको अब हामीहरु जान्छौं हामीहरुलाई यस्तो टाइपको क्वेशन्सहरु चाहिँ
तपाईहरुको अहिले तपाईहरुको जुन लेभल छ क्लास 9 मा चाहिँ यस्तो टाइपको क्वेशन चाहिँ सोधिदैन है। एउटा कुरा क्लियर गराइदिम तपाईहरुलाई, किनभने यो क्वेशन्स भनेको हामीहरुको क्लास 8 को लागि सोधिने क्वेशन्सहरु हो। सो त्यस्तो हो भने त हामीहरुले अब यसमा धेरै टाइम वेस्ट गर्नु भएन है। सो हामीहरु यहाँ एउटा नयाँ क्वेशन गर्छौं जुन तपाईहरुलाई सर्ट क्वेशनमा सोधिन सकिन्छ। सो one angle of a right angle triangle is 50 grade. हामीहरुलाई यहाँ भनेको छ one angle of right angled triangle is 50 grade. Then find the other in degree. हामीहरुलाई भनिएको छ यहाँ राइट एंगल ट्रायंगल छ रे, जस्तै मान्नुस् मसँग यहाँ निर छ राइट एंगल ट्रायंगल छ भने यहाँ 90 डिग्री छ, ठीक छ। सो मलाई यहाँ एउटा एंगल दिएको छ, त्यो पनि दिएको छ ग्रेडमा। सो ग्रेडमा दिएको छ र मलाई भनेको छ हामीहरुको यहाँ ल मान्नुस् मलाई यो दिएको एंगल चाहिँ यो हो रे ल, तर यो मलाई दिएको छ ग्रेडमा। सो फर्स्ट अफ अल मैले यो 50 ग्रेडलाई के गर्छु त 50 ग्रेडलाई म कन्भर्ट गर्छु डिग्रीमा, किनकि म अब यो डिग्रीमा छ भने म यहाँ अर्को एंगल चाहिँ कसरी निकालौं त। सो थोरै गाह्रो हुन जान्छ। हामी के गर्छौं त यसलाई हामी फर्स्ट अफ अल कन्भर्ट गर्छौं डिग्रीमा, देन त्यसपछि हामीहरु क्याल्कुलेट गर्छौं अर्को डिग्री चाहिँ कति हुने रहेछ भनेर। सो हामीहरुको रिलेसन के थियो, डिग्री र ग्रेडको रिलेसन के थियो। डिग्री र ग्रेडको रिलेसनमा हामीहरुले पढेका थियौं 100 ग्रेड भनेको हुन्छ 90 डिग्री, किन 90 डिग्री भनेको वन राइट एंगल हो। सो 100 ग्रेड भनेको वन राइट एंगल पढेका थियौं र वन राइट एंगल भनेको त हामीहरुको 90 डिग्री हुन्छ। यदि त्यस्तो हो भने 1 ग्रेड भनेको कति हुने भयो 90/100 डिग्री, 0 0 क्यान्सल आउट, देन 9/10 डिग्री। सो हामीहरुको अब यहाँ छ 50 ग्रेड। सो 50 ग्रेड भनेको कति हुने हो त 50 ग्रेड भनेको 9/10 into 50। सो 10 1 जा 1, 10 1 जा 1, 10 5 जा 50। सो 9 5 जा 45 डिग्री। सो हामीहरुको जस्तै यो मेरो 50 ग्रेड थियो भने यो कति डिग्री रहेछ, डिग्रीको फर्ममा लेख्दा 45 डिग्री रहेछ। यदि यो 45 डिग्री हो भने मेरो यो एंगल कति होला त 90 - 45, किनकि यो 90 अलरेडी छँदैछ। सम अफ इन्टेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री। सो यो हुने भयो हामीहरुको 45 डिग्री। सो आज हामीहरुले केही बेसिक कुराहरु जुन तपाईहरुले 8 क्लासमा पनि पढ्नु पर्थ्यो त्यस्तो टाइपको क्वेशन्सहरु, त्यहीसँग रिलेटेड केही क्वेशन्सहरु गर्यौं। सो नेक्स्ट टाइम भने हामीहरु यस्तै टाइपको केही क्वेशन्सहरुलाई रिभिजन गर्नेछौं र त्यसपछि भने तपाईहरुलाई सोधिने एक्जाममा सोधिने टाइपको क्वेशन्सहरु, सर्टमा सोधिने, लङमा सोधिने टाइप्सको क्वेशन्सहरुलाई चाहिँ एकदमै डिस्कस गर्नेछौं।